सदस्य सुमना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सानो हुँदाखेरि पढ्या थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यावहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढाइयोस्, किनभने त्यही भइरहेछ। यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ, यहाँ राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा काम गर्ने राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भए छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुन्डाहरूले फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि, एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जटजट बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जटजट बनाएर, म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको? प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चित चोराउन गएका अनेरासविका नेताले परीक्षा नियन्त्रकलाई कुटे, क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यजी हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ अहिलेका प्रधानमन्त्री? ज्वरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ, बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रासोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने, र विद्यार्थीहरूको, लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ।